नमस्ते सेवा साथीहरू। आज चाहिँ हामी यसो अन्तिम छुट्टीको दिन निस्किएको रासनहरू सपिङ गर्नु भनेर। यस्तो घाममा के गर्नु, कता अलिअलि घुम्ने पनि अनि सपिङ पनि रासनहरू पनि लिएर आउने। रुटै रुट गइँदैछ, रुटै रुट यता च्यानघारी। अब यहाँबाट जाने हो रुटै रुट। पर ताल पऱ्यो भने त्यो हिमाल ढुङ्गा जस्तो माटो जाने। अलि दाइ अगाडि अगाडि, म पछाडि पछाडि। अनि यो चाहिँ मदिना मार्केटको यहाँ ठुलो मार्केट भनेको यही हो। अनि यहाँदेखि अलिकति उता गएर माथि दाहिने लाग्यो फेरि एउटा ग्रेन्ड हाइपर आउँछ। त्यति यहाँको ठुल्ठुलो मार्केट भनेको, अरू त्यति छैन। अनि पर एउटा गिफ्ट सिटी गिफ्ट मार्केट छ, त्यति अलिकति ठुलो होइन। यतातिर सबै लेबर काम हो। दाइ पर पुगिसक्नुभयो, बुढो पर पुगिसक्यो। थकाइ लागेछ, बसेछ। म चाहिँ जान्छु। ल, मेरो दाइको हालत चाहिँ है, थकाइ लागेर बसिरहेछ बुढो। हालत यस्तो छ। घुम्दा थाकिसक्यो। एउटा मार्केट छिरेको तलाल मार्केट भन्ने। तलालमा सब दलालै दलाल रहेछ, महँगो। त्यो गर्दा हामी लगभग त्यो छेउमा पुगिसक्यो। माटोको ठुमको छेउमा पुगिसक्यो। दाइ चाहिँ आँटिसक्यो गर्मीले। अब हामी फेरि पल्लो लाइनबाट छिरेर फर्किने। दाइ हिँड्दा थाकिसक्नु भयो अरे। उता घर जानु लाग्नु भएको छ। अब 14 महिना मात्र बाँकी छ घर जानलाई। सपिङ गर्नु हिँडेको तनाव भइरहेछ बुढो गलेर घामलाई। अहिलेसम्म चारवटा मार्केट गयो। एउटा नि दाइले मन पराउनु भएन सामानहरू, त्यही भएर अब अर्को ग्रान्ड हाइपरहरू जाने चट्टसँग सपिङ गर्ने। मन पऱ्यो भने अब दाइको धेरै दिन पनि छैन, जानु आँट्नु भएको छ। बाँकी 14 महिना बाँकी छ छुट्टीमा जानुलाई, त्यही भएर सपिङ गर्नु हिँड्यो। अनि रासन पनि अलिकति किन्नु छ। अब हामी छिर्छौँ लगभग 8-9 वटा अझै बाँकी छ घुम्नलाई। यतिपछि चाहिँ रासन नि भेटियो होला, दाइलाई मनपर्ने सामान पनि भेट्नु होला। हरेक सामान किनेर देखाइदिउँला, नत्र भने यस्तै हो। ल, अब ग्रान्ड हाइपर आइपुग्नु लाग्यो। यहाँ छ मदिना छिर्दा कति छिर्नु भन्नुहुन्छ? झन्डै पादिन मात्र भन्नुहुन्छ त। चट्टसँग त्यहाँबाट ग्रान्ड हाइपरमा छिर्ने हो साथी हो। अब यो मार्केटमा छिरियो। उता घुम्यो ग्रान्ड मार्केटहरू, म्याङ्गो मार्केटहरू घुम्दा गलिसक्यो। दाइले पनि सामान भेट्नु भएन। अब रासन पनि निकालेको छैन। यो भित्र लास्ट छिर्न, त्यसपछि उता रुम जाँदै बाटोमा बङ्गाली मार्केट पर्छ, त्यता जाँदै जाउँला। साथी हो, सामान किनियो है फाइनली। रासनहरू चाहिँ किन्यो, दाइले चाहिँ अरू सामान किन्नु भएन किनकि चारो एकदम नजिक आइसकेको जानलाई। 14 महिना बाँकी, त्यही भएर मात्र अलिक सामान नकिन्नु भएको। त्यही भएर रासन चाहिँ किन्यो। अब रासन हेर्नुहोस्, यहाँ यस्तो छ, मस्यौरो छ, टमाटर छ, यो के गर्दै यो चामल गरेर हामीले लगभग कति 100 रुपियाँको किन्यो। अब तपाईँहरू यहाँ दुबईको सोनापुरमा हुनुहुन्छ र अलिक सस्तो थाहा छ पसल मार्केटहरू छ भने भन्नुहोला। हामी दाजुभाइ चाहिँ डुल्दा मार्केट घुम्दा थाकिसकियो। अब 100 रुपियाँ पनि सकियो। यो अवस्थामा त्यो पनि धेरै छैन सामान, लगभग 1 हप्ताले पनि पुग्दैन होला। अब यस्तै छ। ल, आजको लागि चाहिँ भिडियो भनेको यति नै हो। अब
भ्यायो भने अर्को हप्ता हो सकभर म ल्याउनु चाहन्छु हप्तामा एउटा सानो छोटो मिनी भ्लग भए पनि ल्याउनु चाहन्थेँ तर अब सकिन्छ पोसिबल छ भने ल्याउँछु नत्र भए तपाईँहरू 10-15 दिनमा तपाईँहरूलाई सानो मिनी भ्लगहरू चाहिँ लिएर देखाउने कोसिस गर्छु हस् त बाई।